यो अचम्मको छ नेपालमै काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो बजेट पेश भइसकेपछि कमा पनि फेर्न पाइँदैन सरकार डल्छ अहिलेको सालदेखि प्रश्न उठ्न थालेको छ त्यसो भए संसदमा किन ल्याउने त उतै घोषणा गरे भइगयो नि संसदमा तिन चार दिन लगाएर छलफल गरेर हुन्छ हुन्न भन्नु पर्ने नौटङ्की किन गर्नु पर्यो नगरौँ यो त विधेयक बनो क्या मैले त फेर्नै सक्दिनँ अघि तपाईँहरूले भन्नुभयो नि तपाईँ के हेर्नुभयो हेरिबसेँ नि रमिता मसँग टुलु टुलु हेर्ने बाहेक अर्को उपाय थिएन कि त संविधान संशोधन गर्न सक्नु पर्यो मैले कि त राजीनामा गर्नु पर्यो राजीनामा गरौँ त्यही ऐन कानुन अनुसार मन्त्री भइएको छ होइन अब हामी सबैले दबाब गरेर संसद बन्द भएको बेला अध्यादेशबाट भए पनि नत्र फेरि यो विधेयकलाई संशोधन गर्ने गरी जानुपर्छ कसरी हुन्छ विज्ञान र प्रविधि त बुझेकै छैनौँ हामीले समय त हामीले बुझेकै छैनौँ हाम्रो चेतना त कति खराब रहेछ र फेरि पनि भन्छु भेट्ने समय चाहिँ बल्ला भएको छ छ महिना भयो यो छ महिनामा मैले आधारभूत कुराहरू एउटा ग्राउन्ड तयार गरेको छु अब यहाँदेखि हामीले डिपार्चर हुनु छ उडान भर्नु छ मसिना सुधारको काम र मन्त्रालय बुझ्ने काम मैले गरेको छु यति गरेँ अब हामी हाम्रो तिनवटा स्पष्ट नीति छ पहिलो नीति भनेको हामीले नीतिमै परिवर्तन ल्याउनुपर्छ पर्यटन नीति संस्कृति नीति के हुने त्यहाँ सबै सरकारवाला पक्षहरूको आवाज त्यहाँ आउनुपर्छ कि यो समयलाई बोक्न सकोस् हाम्रो ऐनले सबैको भावनालाई सम्बोधन हुन सकोस् हाम्रो ऐनले म त्यो व्यवस्था मिलाउँछु र क्याबिनेटबाट यस्तो घुमौरो बाटो छ अब क्याबिनेटबाट सहमति ल्याइसकिएको छ ड्राफ्ट कमिटी बनाइएको छ अब त्यो अर्थ मन्त्रालयमा पठाउनुपर्छ बाटो हेर्नु है बाटो त्यो अनि कानुनमा आउनुपर्छ त्यसलाई कहिले चित्त बुझ्छ थाहा छैन कति महिना लाउने हो थाहा छैन तर यसपाला प्रधानमन्त्रीले स्पष्ट निर्देशन के गर्नुभएको छ भने एउटा मन्त्रालय र टेबलमा कति समय कति घन्टा फाइल अडिने होइन भने त्यसलाई अगाडि बढाउने भन्नुभएको छ यो छलफल जाँदा एउटा सकारात्मक कुरा नत्र त तिन महिना अड्काइदिने त्यसपछि त्यो हाम्रो मन्त्रालयमा आएपछि क्याबिनेट जान्छ बाटो हेर्नु है क्याबिनेटले समितिमा पठाउँछ समितिले फेरि क्याबिनेट पठाउँछ अनि त्यसपछि संसद जान्छ तल्लो जान्छ कि माथिल्लो जान्छ माथिल्लोमा गए तल्लोमा लानुपर्छ तल्लोमा गए फेरि पास गरेर माथिल्लोमा ल्याउनुपर्छ अनि फेरि संसदीय समितिमा आउँछ अनि तपाईँको चाहिँ लगेर पास गरेर अनि मात्रै राष्ट्रपतिमा पुग्छ सजिलो छैन क्या यति घुमौरो बाटो छ यो संसदीय व्यवस्था अनि काम गर्ने मान्छेलाई हैरान गलाएर हैरान हैरान बनाउँछ क्या तपाईँहरूलाई जस्तै म त चाहन्छु भ्यागुता जस्तो उफ्रिन घोडा जस्तो उफ्रिन ऐन कानुनले घिसारेको घिसारेकै छ ऐन कानुन मिच्नु बित्तिकै जेल परिन्छ भोलि जेल परिहालिन्छ अहिले नै जेल चाहिँ नपरौँ कि भन्ने हो अब यस्तो अप्ठ्यारो बाटो भएर हिँड्नु परेको छ हामी यो ऐन कानुनलाई सच्चाएर हामीले सारा बाटोलाई एकदम हाइवे जस्तै बनाएर जानुपर्नेछ व्यवसायीहरूले हेर्नुहोस् त एउटा संस्था दर्ता गर्नुको निम्ति सातवटा मन्त्रालय धाउनुपर्छ कि पर्दैन वन मन्त्रालय छुट्टै देश जस्तो छ वन मन्त्रालय आफैमा अर्थ मन्त्रालय छुट्टै देश जस्तो छ सरकारको सरकार जस्तो सदस्य जस्तो छैन सातवटा मन्त्रालय 22 विभाग 200 टेबल पुग्दाखेरि सबै व्यवसायी गलेर विदेश जाने सपना मनाउँछ हामीलाई पनि त त्यस्तै बनाइराख्यो भनेपछि यो व्यवस्थामा केही न केही हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला चाहिँ छ सोच्नुपर्ने बेला चाहिँ छ नत्र भने मन्त्री त भुइँटो पालियो एउटा किरुवाको छोरा मन्त्री भइहाल्यो भन्ने ढङ्गले मात्रै सोचियो भने त सिधी नै गयो तर केही गरौँ भन्ने हुन्छ भने चाहिँ तपाईँको
अप्ठारो चाहिँ छ नि। अब हामी धेरै अप्ठारोको चाङमा छौँ तर पनि हामी निराश नहौँ। तपाईँलाई शेख हसिनाले लेखेको किताब मैले पढेको थिएँ, दुबईको राजा। पहिलो पेजको पहिलो प्याराग्राफमै मैले भेटेको थिएँ, अफ्रिकाको जङ्गलमा सिंह उठेर आफ्नो शरीर तन्काउँदै भन्छ, आज एउटा हरिण कसरी भेटेर खाने होला। अनि त्यही अफ्रिकाको जङ्गलको अर्कोपट्टि हरिण उठेर जिउ तन्काउँदै आज सिंहबाट कसरी छलिने होला। अक्सर हरिणले जित्छ किनभने सिंह पेटको निम्ति बाँचेको जस्तो, सिंह जीवनको निम्ति बाँचेको जस्तो, हामी चाहिँ जीवनको निम्ति लड्दैछौँ, यो देशको निम्ति, आउने समा पुस्ताको निम्ति। त्यस कारणले हाम्रो जित हुन्छ नै, निराश हुनुपर्ने चाहिँ छैन, हामी सबै मिलेर हामी गर्न सक्छौँ। म काम गर्नु आएको हो र मलाई पार्टीले काम गर्नु भनेर पठाएको हो, म यहाँ मन्त्री हुनु मात्रै आएको होइन। त्यसो भएको हुनाले नाता, जाति, क्षेत्र, लिङ्ग, त्यसमा पनि पार्टी हेरेर, पार्टी अघि भन्नुभयो नि पार्टीकै मान्छे भर्ती गर्नुहोस्, हो यो विकृति छ। पार्टीका मान्छेहरू नियुक्तिमा भेट हुन्छ, मिलो भने पनि खाएर खतम, बाजो भनेर पनि बिगारेर खतम, हात्ती मिल्दा वन खतम, हात्ती जुझ्दा वन खतम, वन खतम गर्ने काम चाहिँ भएकै छ चारैतिर। हात्ती मिल्दा पनि वनै मास्छ अरे, हात्ती बाँध्दा पनि वनै मास्छ क्या, वनै फाँड्छ, हात्ती जस्तै भएको छ। यो चाहिँ सत्य हो, कुन पार्टीको भनेर त्यहाँ प्रतिस्पर्धा गर्दा कहिले कहिले दुईवटा पार्टीको मिलेर खाइदिएको पनि छ। त्यो जतिको मिल्यो भने त्यो जस्तो मिलन फेरि केही हुँदैन, बरु आफ्नैले खोलिदिन्छ कतै, त्यो त खोल्दैन। बाजो भने बैठकै बस्नु सकिँदैन, त्यो पर्यटन बोर्डै साँची छ त, किन धेरै कुरा गर्ने, बैठकै बस्न सकिँदैन, यो स्थिति चाहिँ हो नै। अब मैले हाम्रो मन्त्री परिषदमा सोध्नेछु कि पर्यटन हाम्रो प्राथमिकता हो कि होइन, हो भने किन खेलाची गरिँदैछ, होइन भने होइन भनिदिउँ, म पनि होइन रहेछ भन्दै हिँडौँला। पर्यटनको व्यापक सम्भावना, आर्थिक रूपमा धेरै ठुलो एउटा मेरुदण्ड पर्यटन भन्ने गर्ने चाहिँ, अनि जहाजमाथि टिकटमाथि भ्याट लाउने, दुनियाँले हामीलाई के भन्छ, त्यसै त संसारको महँगो टिकट नेपाल, अनि 13% भ्याट लगाइदिएर हामी पर्यटनलाई के गर्न खोज्दैछौँ। यस्ता त अनगिन्ती छ, म तपाईँहरूलाई 3 घन्टा बताउनु सक्ने भएको छु, यो लाटो मान्छेले त 3 घन्टा बताउनु सक्ने भइसक्यो, तपाईँहरूलाई 6 महिना नभेट्दा त्यति ज्ञान आर्जन गरेँ, कयौँ भेटियो होला, कुरा सुन्नु पाइएन होला। अब चाहिँ हामी छलफल गर्दै जाने, सुन्दै जाने कुरा नै हुन्छ, एन फेर्ने बाटोमा हामी जानैपर्छ। अब हामीले हाम्रो नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ भनेर मैले सुरुदेखि भनेको छु। प्रकृतिको सम्पदा र मानवद्वारा निर्मित सम्पदालाई संयोजन गरेर निर्माण हुने पर्यटन नै नेपाली पर्यटन हो, त्यो स्थानीय स्वात र स्वामित्व सहितको पनि भनेको छ। हामी त समाजवादी बाटोमा जानुपर्ने हो, संविधानले भनेको छ नि त, कुनै पार्टीले भनेको होइन, नेपालको संविधानले नै समाजवाद उन्मुख भनेको हुनाले स्वामित्व र स्वात सहितको। हाम्रो रैथाने खानाहरू 5-स्टार होटलको मेनुहरूमा राख्नुपर्छ, त्यसलाई हामीले विकास गर्नुपर्छ, र हामीले उत्पादन गरेको वस्तुहरू त्यहाँ बेचियो भने गरिबीको खाडल त्यति धेरै गहिरिएर जान सक्दैन भन्ने उद्देश्यले तपाईँको चाहिँ यो कुरा भनिराखिएको छ। तर के भने प्राइभेट सेक्टरलाई हेर्ने हाम्रो नजर चाहिँ गतिलो छैन है नेपालमा, यो पनि हो मेरो अनुभव। नेपालको अर्थनीति चाहिँ संविधानमा 3 खम्बे, कयौँ ऐन कानुन त बनिएको छैन, तर संविधान नै मार्ग निर्देशन भएको हुनाले पनि हामीले जसरी तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई हामीले महत्त्वका साथ अगाडि बढाउनु पर्थ्यो, हाम्रो मानसिकता छैन। एनएमए यहीँ हुनुहुन्छ त उहाँ, 27 पिकहरू पोखरामा
पोखराबाट चढाउनुहुन्छ, यहाँ तपाईँको चाहिँ उहाँहरूलाई गर्ने बेलामा यो त राज्यले लिनुपर्छ भन्छ कि यहाँ धेरै मान्छे। यसलाई पनि मैले रोक्दा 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 गरेर पछि दिएँ, राज्यले लिनुपर्छ। तर राज्यले लिइसकेपछि त राज्यले दिनु पनि पर्छ नि त, निःशुल्क शिक्षा दिनु पर्यो होला, निःशुल्क स्वास्थ्य दिनु पर्यो होला, रोजगारको ग्यारेन्टी गर्नु पर्यो होला, या जसरी उसले चलाएको थियो त्योभन्दा राम्रो चलाउनु पर्यो होला नि। आज लिएर भोलि चाबी लगाएर हिँड्ने हो, अझ थप्नु चाहिँ पर्छ, राज्य कमजोर छ, लिने चाहिँ होइन खोज्ने चाहिँ मात्र ठुलो र लामो डिबेट गरियो। प्राइभेट सेक्टरलाई हेर्ने नजरै अर्को छ अहिले पनि, किनभने हामी बुहारीलाई खाट बाकसबाट चाबी तपाईँको चाहिँ यहाँ कन्दनीमा भिरेर चाबीले तपाईँको चाहिँ घिउ खोलेर भुटुन यति मात्रै लाउनु है भनेर दिएर हिँड्ने मान्छे हौँ क्या। त्यो संस्कृतिबाट हुर्केको हुनाले हामी दिन त चाहँदै चाहँदैनौँ, लिन मात्रै चाहन्छौँ, दिए पनि एकदम थोरै थोरै दिन चाहन्छौँ, आफ्नो अन्डरमा पुर्याइराखेर दिन चाहन्छौँ। त्यो हाम्रो सामन्ती सोच हो, सामन्ती सोच यति गहिरो गरी अहिले पनि छ कि प्राइभेट सेक्टर मैत्री नै छैन। यसको अर्थ राज्यलाई तपाईँको पेलेर प्राइभेट अगाडि जानुपर्छ भनेको सँगै जाने हो नि त संविधानको नीति अनुसार, तिन खुट्टे हो नि त हाम्रो त अर्थनीति भन्ने, तिन खुट्टे हिँड्ने एक खुट्टे अनि पुगिन्छ गन्तव्यमा, एक खुट्टाले त उभ्नु सकिँदैन नि। त्यही भएको हुनाले यसमा पनि हामीले केही बहस गरेर जानुपर्ने नै छ।